भालुको कन्ट्रोल भएको छ संहिता। फेरि राजतन्त्र ल्याउनु भनेको मुलुकलाई झन् अन्धकारमा राख्नु हो। देश बनाएनन्, यहाँ केही छैन भागेर हुन्छ। संशोधन गर्न त अमेरिकाले मान्दैन नि। केही सीमित मान्छेको स्वार्थको लागि राष्ट्रलाई चाहिँ बलिदान गर्न पाइन्छ? मुलुकलाई कसरी डुबाइरहेका छन्। अब जसरी देशमा कोरोना फैलिएको छ, पार्टीभित्र नि कोरोना चाहिँ फैलिएको छ। हेर्नुहोस्, तपाईँ अमेरिकाबाट फर्केर आएर यहाँ चयन गर्नुहुन्छ। राजनीतिमा सफलता पाउने भनेको मौका परेपछि आफू बन्ने, आफ्नालाई बनाउने। उनीहरूले ठेक्का लिन्छन्, उनीहरूले जिताउने ठेक्का। त्यो प्रत्यक्ष चुनिएका राष्ट्रपतिको अवगाहना त हो त। राजा आएर यहाँ चाहिँ नेपाली जनताको समस्या राजाले समाधान गर्छन् त। 241 वर्ष त हामीले भोगेको होइन। चुनावमै गयो भए पनि तिनै ठेकेदारहरू, तिनै तस्करहरू, आफ्ना मान्छे बनाउने। ल हेर्नु न, मैले जवाफ प्रचण्डको तर्फबाट दिने होइन। अर्को गतिलो सरकार ल्याउनलाई त्यो अध्यादेश ल्याएका नि होइनन्। पिछडिएका जनतालाई त भन्नुहुन्छ भने राणा शासन ठिक थियो भन्छन्। कैयौँ वर्षसम्म विश्व ब्याङ्कमा चाहिँ जाहिर खाएका मान्छेहरू नि यहाँ अर्थमन्त्री भएर आए। भारतले त यो नेपाललाई चाहिँ आफ्नो सुरक्षित बजार ठान्छ। वर्चस्व माथि चाहिँ चीनले तपाईँको चाहिँ दखल गर्दै गइरहेछ। चाइना पनि तपाईँको चाहिँ अब कम्युनिस्ट देश रहेन, नाम त राखेको छ। तिमीहरूले बोक्नुपर्छ, तिमीहरूले स्वीकार गर्नुपर्छ, नत्र भनेर गएको तपाईँले देख्नु भएन। यहाँ नेपालमा भाले हुन पाइँदैन। त्यो कडी बुझेको छ शक्ति राष्ट्रहरूले। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के हुन्छ यो राष्ट्रिय राजनीतिको व्यवस्थापन? अब यो आजको मितिसम्म यहाँले कसरी हेर्नु भएको छ? यो विषयवस्तुबाट सुरुवात गरौँ। धेरै मान्छेले नेपाल चाहिँ स्वतन्त्र मुलुक छ, बाह्य शक्तिले चलाउन्न यो देश, यही नेपालमै जन्मेका नेपाली टोपी लबेल सुरुवाल लागेकाले चलाउँछन् भनेर भन्छन् नि जनतालाई। त्यो आंशिक सत्य हो, पूर्ण सत्य होइन। हाम्रो पार्टीले मुलुक अर्ध औपनिवेशिक अवस्थामा छ भनेको के हो? धेरैले बुझ्दैन यो कुरा, खिचितिउरी गर्छन्। पहिलेका जमानामा चाहिँ प्रत्यक्ष साम्राज्यवादी देशहरूले जुन देशमा आएर ठाडै शासन गर्थे, उनीहरूको सेना आउँथ्यो, मुद्रा आउँथ्यो, झन्डा आउँथ्यो, सबै डाइरेक्ट सिधै सबै चलाए। जस्तो कैयौँ वर्षसम्म भारतमा चाहिँ ब्रिटिसले चलायो होइन। त्यस्तै अमेरिकाले अहिले कैयौँ दर्जनौँ एसिया, अफ्रिकाका मुलुकहरूमा, ल्याटिन अमेरिकाका मुलुकहरूमा उसले चाहिँ अब घुमाउरो रूपले त्यहाँ चाहिँ हस्तक्षेप गरिरहेछ, त्यहाँ शासन गरिरहेछ। ठिक त्यस्तै नेपालमा पनि नेपालमा चाहिँ बाह्य शक्तिले लगातार हस्तक्षेप गरिरहेछ। त्यसमा पनि प्रत्यक्ष हस्तक्षेप त चाहिँ छिमेकीको नै छ। हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। त्यो 7 साल पछिको सम्पूर्ण इतिहास हेर्नु त। मोहन शमशेर हटेपछि त्रिभुवन चाहिँ अब राजाको ठाउँमा राजा भए। उनको स्वकीय सचिव त इन्डियाले भर्ना गरे हो त। ल भन्नुहोस्। भनेपछि अब विशेष गरेर तपाईँको चाहिँ नि भारतीय तपाईँको चाहिँ थिचोमिचो, भारतीय तपाईँको चाहिँ हस्तक्षेप बढी छ। अहिलेको पछिल्ला दिनहरूमा पश्चिमाहरूले नै नेपालको राजनीतिक, नेपालको सामाजिक, नेपालको सांस्कृतिकमा क्षेत्रमा पनि तपाईँ व्यापक चाहिँ हस्तक्षेप गरे र त्यसको असर यहाँका राजनीतिक पार्टीहरू शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा धेरै ठाउँमा चाहिँ बाह्य शक्तिहरूको सहयोगको नाममा उनीहरूको आफ्नो चाहिँ नीति, आफ्नो संस्कृति, आफ्ना उद्देश्य यहाँ पुरा गरिरहेछन्। त्यसो हुनाले यो मुलुक तपाईँको चाहिँ असाध्य अप्ठ्यारो चाहिँ अवस्था छ। हिजो पनि थियो र आज पनि छ। आजको स्थिति झन् जटिल हुँदै गइरहेछ। यद्यपि यसबारेमा तत्कालीन गृहमन्त्रीले खण्डन गरे र त्यति बेलाका 4 जना डिआइजीहरूले पनि भारतको सदाशयताका लागि दूतावासभित्र छिरेको भन्ने कुरा आयो। उनीहरूले पनि खण्डन गरेका छन्। होइन, त्यो त भारतले तपाईँको चाहिँ नि पाइलै पछि 5 पटक त तपाईँको चाहिँ नाकाबन्दी गर्यो। भारतले त यो नेपाललाई चाहिँ आफ्नो सुरक्षित बजार ठान्छ। यहाँका जल स्रोतमाथि कसको चाहिँ होल्ड छ? यहाँ नेपालका जल स्रोतमाथि कोशी, गण्डकी, अप्पर कर्णाली, महाकाली, यहाँको जल स्रोतमा त उसको भारतकै होल्ड छ नि, कब्जा छ त। अहिले पनि होल्ड गरेर राखेको छ। त्यस्तै यहाँका कतिपय चाहिँ नि अब उद्योगहरू, धन्दाहरू तपाईँको चाहिँ नि उसले सहायता दिएर खोल्न आउने चाहिँ मजदुरहरू उतैबाट ल्याउने। त्यसो हुनाले बढी प्रत्यक्ष
सारा साधारण जनताले देखिने एरिया हस्तक्षेप चाहिँ छिमेको छ। तर त्यसको मात्रै होइन, तपाईँको चाहिँ अमेरिकाको, युरोपियनहरूको र अरूको तपाईँको चाहिँ यहाँ चलखेल सबैको छ यहाँ। त्यसो भएर मुलुक अहिले पनि तपाईँको चाहिँ पूर्ण रूपले अब स्वतन्त्र छ भनेर नभनेको र अर्ध औपनिवेश अवस्थामा छ मुलुक भनेकै त्यही हो नि। अब यो एमसिसीको कुरा अलिक बढी चर्चामा छ, यो पनि कुनै न कुनै रूपको हस्तक्षेप हो त? त्यसो हो भने हस्तक्षेप होइन, नेपाललाई आधार बनाएर तपाईँको चाहिँ नि उसको आफ्नो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको चाहिँ नि जो वर्चस्व अमेरिकाको छ त्यो वर्चस्वमाथि चाहिँ चीनले तपाईँको चाहिँ दखल गर्दै गइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा जो अमेरिकी एकाधिकार थियो, रुसको पतन भएपछि त्यसपछि अहिले चाहिँ चाइनाको उदय भइसकेपछि चाइना पनि तपाईँको चाहिँ अब कम्युनिस्ट देश रहेन, नाम त राखेको छ। चाइना आफै पनि तपाईँको चाहिँ साम्राज्यवादी मुलुकमा परिणत भयो। त्यस हुनाले अहिलेको विश्वमा चाइना र चाहिँ अमेरिकाको चाहिँ प्रतिस्पर्धा भएको छ। चाइनाले जसरी अमेरिकाले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई युरोपहरू, एसियाहरू, अफ्रिकी मुलुकहरूमा सबै प्रकारको हत्कण्डा गरेको छ, नियन्त्रण गरेको छ, ती देशहरूमाथि हस्तक्षेप गरेको छ। चाइना त्यसरी गएको छैन। चाइनाले सामान्य चाहिँ प्रतिस्पर्धामा गएको छ चाहिँ व्यापारिक तपाईँको चाहिँ कारोबारमा। त्यसो भएर यी दुईटा शक्तिहरूको बिचमा जुन चाहिँ द्वन्द्व भइरहेको छ र नेपाललाई आफ्नो तपाईँको चाहिँ एउटा अखडा बनाएर नेपाललाई समेत चाहिँ चीन विरोधी तपाईँको चाहिँ एउटा क्याम्पमा चाहिँ लैजानको लागि अमेरिकाले नेपाल जस्ता कमजोर देशहरू, एसियाका देशहरू, ल्याटिन अमेरिकी कतिपय मुलुकहरू, अफ्रिकाका मुलुकहरू र साथसाथै नेपाललाई पनि तपाईँको चाहिँ त्यो एमसिसीको फन्दाभित्र पारेर चीन विरोधी तपाईँको चाहिँ नि एउटा सैनिक रणनीतिमा चाहिँ नेपाललाई सामेल गर्नको लागि उसले प्रयत्न गरिरहेछ र नेपाली जनताले यसको घोर चाहिँ विरोध गरेको तपाईँले देख्नुभयो। नेपाली जनताले यो तिमुरको चाहिँ सहायता चाहिँदैन, तिमुरको सहायताभित्र षड्यन्त्र छ, नेपालको अस्तित्व, नेपालको चाहिँ सार्वभौमता, अखण्डतामा तिमुरले चाहिँ नि उपयुक्त हस्तक्षेप गर्नलाई यो तिमुरको खेल हो। यो नेपाली जनताको विकासलाई होइन कि तिमीले आफ्नो चाहिँ बाप बैरी साध्नलाई हो भनेर यत्रो नेपाली जनताले विरोध गर्दा गर्दै पनि त त्यहाँबाट डेलिगेसन त आए त। फातिमा चाहिँ सुमार आएर यहाँ चाहिँ नेताहरूका घर घर पसेर होइन तिमीहरूले बोक्नुपर्छ, तिमीहरूले स्वीकार गर्नुपर्छ नत्र भनेर गएको तपाईँले देख्नु भएन? कसैले दान दिन खोज्छ, कसैले उपहार दिन सक्छ, त्यो चाहिँ चाहिने मध्ये त्यहाँका जनताले चाहिँ हामीलाई यो चाहिएन, तिमीहरूको यो उद्देश्य नेपालको प्रगति, नेपालको परिवर्तन, नेपालको उद्देश्यको लागि होइन। जसरी तिमीहरूले आज अफ्रिकी देशहरूमा, ल्याटिन अमेरिकी देशहरूमा, एसियाको भर्खर अफगानिस्तानको हामीले घटना हेऱ्यौँ, त्यस कारणले नेपाललाई ती राष्ट्र जस्तो अवस्था लैजानलाई तिमीहरू आफ्नो बाफ बैरी चिनियासँग तपाईँको चाहिँ सङ्घर्ष गर्नलाई गरेको यो जालझेल, यो षड्यन्त्र हो। तिमीहरू चाहिँ यो सहायता चाहिन्न भन्दा भनी सत्ता र शक्तिको चाहिँ अब कारणले यसभन्दा अघिल्लो सरकारले पनि पास गर्न कोसिस गरेको थियो, अहिलेको सरकारले पनि त्यो प्रयत्न गरिरहेको छ। त्यस कारणले एमसिसी नेपालको हितमा छैन। नेपालको हितमा छैन भन्ने यहाँले प्रश्न पार्नुभयो। गठबन्धन सरकारमा तपाईँ पनि हुनुहुन्छ, अब के गर्ने? यो संशोधन गरेर पास गर्ने कि यो खारेज गर्नुपर्छ? संशोधन गर्न त अमेरिकाले मान्दैन नि। संशोधन परराष्ट्र मन्त्रीले अमेरिकामा गएर भने संशोधन हुँदैन भनेर कसले? परराष्ट्र मन्त्रीले बोले होइन, उनीहरूले त बोल्छन् नि। उनीहरू त तपाईँको चाहिँ नेपाली जनताको चाहिँ नेपाल राष्ट्रको तपाईँको चाहिँ प्रतिनिधित्व गरेर त कति छन् रे यहाँ? भनेपछि नेपालका राजनीतिक दलहरूले यहाँ ठ्याक्कै यहीँनिर आइपुग्यो। नेपालको राजनीतिक दलहरूले अघि यहाँले भनिहाल्नु यो औपनिवेशिक छ भनेर, नेपाल अर्ध औपनिवेशिक नेपालको राजनीतिक दलहरूले नेपाली जनताको भावनाको र नेपाल देशको हितमा हुने गरेर काम गर्दैन, अन्यत्रबाट परिचालित छन्, कम प्रतिनिधित्व गर्छन्। उनको आफ्नो गुटगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नलाई बाह्य शक्तिको आडा नलाइकन, उनीहरूको आशीर्वाद नभइकन, उनीहरूको सहयोग नभइकन यहाँ नेपालमा भाले हुन पाइँदैन। त्यो कडी बुझेको छ शक्ति राष्ट्रहरूले।
त्यो शक्ति राष्ट्रहरूको तपाईँको चाहिने आशीर्वाद नपाइकन, उनीहरूबाट सहयोग नभइकन यहाँको राज्य सत्ता हालिमाली गर्न पाइँदैन, यहाँ नेपाली जनतामाथि भाले हुन पाइँदैन भन्ने कुरा यहाँका चाहिँ शासक प्रशासकहरूले र कतिपय नेताहरूले पनि त्यो बुझेका छन् र विदेशी शक्तिहरूले पनि बुझेका छन्। यिनको कमजोरी यहाँनिर छ भन्ने कुरा। यहाँबाट तपाईँ कति नजिक पर्छ भन्नुहोस् त वीरगञ्ज, त्यहाँ वाणिज्य दूतावास राखेको छ भारतले। त्यो तराईको राजनीतिमा पुरै उसको हरेक प्रकारको त्यहाँ दखल छ। एक एक गरेर यहाँका तपाईँ महत्त्वपूर्ण की पोस्टमा चाहिँ उसको चासो छ। कसलाई त्यहाँ लगेर राख्दाखेरि आफ्नो चाहिँ काम गर्छन्। भनेपछि यो माइक्रो म्यानेजमेन्ट भन्छ नि। हो, माइक्रो म्यानेजमेन्ट यो त सबैलाई थाहा छ नि। त्यो पनि मान्छेहरूले यहाँ चाहिँ सत्ता शक्ति स्वार्थको लागि तपाईँ नेपाली जनताले सहेर बसेका छन्। तर केही सीमित मान्छेको स्वार्थको लागि राष्ट्रलाई चाहिँ बलिदान गर्न पाइन्छ? यो चाहिँ सङ्घीयता त्यसै यहाँ नेपाली जनतालाई चाहिएर पकायो। यी ठुला पार्टीहरूलाई अहिले भालु कन्चर भएको छ सङ्घीयता। त्यसो भएको हुनाले अहिले पनि देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर त्यसको हितमा काम गरेर होइन कि यहाँ बस्ने, त्यसको सौदाबाजी गरेर यहाँ चाहिँ सत्तामा शक्तिमा बस्ने। सङ्घीयताको प्रसङ्ग फ्याट्ट उठिहाल्यो। यो सङ्घीयता अनि सङ्घीयताभन्दा पनि मुख्य रूपमा अलि बढी मात्रामा यो शासकीय स्वरूप र निर्वाचन प्रणालीको सङ्घीयताको पनि कम्तीमा केपी शर्मा ओली पक्षधरका केही नेताले सार्वजनिक अभिव्यक्ति दिएका छन्। यसबारेमा पुनर्विचार गर्नुपर्ने पो देखियो भन्ने जस्तो। यहाँले एक सूत्रीय रूपमा एक्लो बृहस्पतिको रूपमा चाहिँ यो हुँदैन है, हाम्रो देश अनुकूल भएन भनेर पटक पटक हिजो सदनमा पनि आवाज उठाउनु भएको थियो। म त्यसको रिपोर्टिङमा गएको थिएँ। आजको दिनमा तपाईँलाई यसो पछाडि फर्केर हेर्दा ओहो शासकीय स्वरूपमा सङ्घीयतामा निर्वाचन प्रणालीमा गल्ती गरिएछ कि के अब यो संविधानबाट भन्ने लागेको छ कि छैन? होइन, नेपालको नयाँ बन्ने संविधानमा सङ्घीयता राख्न हुन्न भन्ने कुरा त राष्ट्रिय जनमोर्चाले 64 सालदेखि नै 30 वटा कि कति दल थिए त संसदमा, संविधान सभामा। हो, राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक राख्दै आयो भने दर्जौँ त्यहाँ संसद। मैले अघि नै स्वीकारिहालेँ। हो, अहिले पनि तपाईँको चाहिँ अब त धेरैलाई थाहा भयो सङ्घीयताको दुष्परिणाम नेपाल राष्ट्रले के भोग्दैछ भन्ने कुरा अहिले त थाहा भयो, धेरैलाई थाहा भयो। त्यस कारणले तपाईँको चाहिँ नि अब शासकीय प्रणाली भन्नाले तपाईँले चाहिँ नि अब यो संसदीय व्यवस्थालाई भन्नु खोज्नुभयो होला। हो, संसदीय जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउनु पर्यो होइन। त्यो यो संसदबाट त्यत्रा सांसदहरूले चाहिँ नि चुनेर पठाएका राष्ट्र प्रमुख सरकार प्रमुख त यस्तो अभिगत छ। सर्वसाधारणले चाहिँ भोट हालेर पठाएको राष्ट्र प्रमुख सरकार प्रमुखलाई त साउदी राष्ट्रहरूले झन् देब्रे हातले खेलाइदिन्छन्। उसको आफ्नो स्वार्थमा धक्का हामीले देखेनौँ कतिपय ल्याटिन अमेरिकी अफ्रिकी देशहरूमा प्रत्यक्ष राष्ट्रपति प्रणाली प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भएका देशहरूको अभिगत देख्नु भने केही देशमा राम्रो भयो, बेग्ली कुरा। भनेपछि संसदीय व्यवस्थाबाटै संसदबाट चुनिने प्रधानमन्त्री नै ठिक छ भन्नु? ठिक छ। त्यो चाहिँ संविधान बनाउने बेला नै काङ्ग्रेस हामी एकातिर थियौँ। माओवादीले तपाईँको चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली वकालत गरेको थियो। हो, एमाले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली गरेको थियो। ओलीलाई त तपाईँ चाहिँ संसदबाट आफ्नो त्यतिका सांसदले र हामीले समय समर्थन गरेर चुनेको हो नि। उनले कसरी चाहिँ नि आफू चाहिँ प्रत्यक्ष चुनेर आए जस्तो गरेर मनपरी गरेर संसद चाहिँ पटक पटक भत्काए। त्यसको असर अहिले मुलुकमा परिरहेको छ। त्यस कारणले त्यो चाहिँ संसदबाट जनताले चुनेका जनप्रतिनिधिहरूले चुनेर पठाएको प्रधानमन्त्री जसलाई गलत काम गर्यो भने जनप्रतिनिधिहरूले उसलाई चाहिँ हुत्याइदिन्छन्, फालिदिन्छन्। त्यस्तो छ र त मुलुकको यो स्थिति छ। अझ जनताबाट प्रत्यक्ष चुनेर आएका राष्ट्र प्रमुख सरकार प्रमुखले जे मनलाई उही गर्छ विदेशीको चाहिँ निर्देशनमा इसारामा। के अभिगत होला त्यतिखेर? होइन, सरकार अलि दिगो भएन, राजनीतिक दलका नेताहरू खास गरी सरकार परिवर्तनको खेलमा लागे, सांसद किनबेचको पुरानो श्रृङ्खला सुरु हुँदो रहेछ। त्यस कारणले बरु जनताबाट झ्याप्पै 5 वर्षमा आयो भनेदेखि चाहिँ त्यसले चाहिँ स्थिरता ल्याउँछ कि यो हिजोको दिनमा बाँडिएको नारा समृद्ध नेपाल सुखी नेपाली कार्यान्वयन हुन्छ कि भन्छन् नि। होइन, त्यो गलत तर्क हो। त्यो मैले पनि सुनेको छु। त्यो प्रत्यक्ष चुनिएका राष्ट्रपतिको अफगानिस्तानमा त हो त, किन त्यहाँ अमेरिका आएर चाहिँ त्यत्रो उत्पाद गर्यो। अरू ल्याटिन अमेरिकी मुलुकहरूमा हेर्नु नि, अफ्रिका मुलुकहरू हेर्नु, कमसेकम संसदीय प्रणालीमा त प्रधानमन्त्रीलाई त सांसदहरूले नियन्त्रण गर्छन् नि, अविश्वास प्रस्ताव ल्याउँछन्। उसका कतिपय चाहिँ गलत कामको चाहिँ त्यहाँ छेक छन् त्यहाँ।
र त तपाईँ चाहिँ त्यसलाई समेत उल्लङ्घन गरेर अहिले व्यक्तिले तपाईँ चाहिँ जे मन लाग्यो त्यही गरेर संसद भत्काइदियो, आफ्नो पार्टी नै धुधा भयो भनेपछि त अझ जनताबाट प्रत्यक्ष चुनिएर आएको त्यस्तो खुबी छ नेपाली जनतामा, नेपालका शासक, नेपालका राजनीतिक पार्टीहरूमा त्यो क्षमता छ, त्यो धैर्यता छ, राष्ट्र जनताप्रति त्यो इमान्दारिता छ। राजनीति गर्नेहरू देखेका छौँ, प्रशासनमा बस्ने जिम्मेवार ठाउँमा बस्नेहरूले के गरिरहेछन्, मुलुकलाई कसरी डुबाइरहेछन्, राष्ट्रलाई के गरिरहेछन्। अझ यति गर्दा त अझ प्रत्यक्ष तपाईँ चाहिँ नि राष्ट्रपति प्रदेश प्रधानमन्त्री प्रणाली त जनतालाई अलमलाउने कुरा हो। प्रचण्डले किन बोलेका होला नि त? अब हामी फेरि अर्को एउटा जनयुद्धको सुरुवात गर्नु पर्यो, प्रतिक्रियावादीहरूले घेरे, अब यसरी चाहिँ नसकिने भयो। अब हिजो संविधानमा हाम्रो रिजर्भेसन थियो, संविधानमा हामीले चाहिँ मानेकै थिएनौँ, त्यो त त्यति बेला यसो स्वीकार दिएको हो। अब हामी लाग्न पर्ने भयो, यो निर्वाचन प्रणाली खारेज गर्नलाई जागरुक हुनु पर्यो, शासकीय स्वरूप खारेज गर्नलाई जागरुक हुनु पर्यो, भएन अब भनेर किन बोलेका होला नि त? त्यो चाहिँ उहाँहरूको पार्टीको निर्णय बोले होला नि। त्यो कथित जनयुद्ध गर्ने बेला नि हामीले यो जनयुद्ध होइन बेला भयो होइन भनेको थियौँ त, होइन? त्यो जनयुद्ध चाहिँ थिएन त्यो भन्ने कुरा त फर्केर आएर यही संसदीय व्यवस्थामा पिङ खेलेपछि थाहा पाइहाल्नु हो तपाईँले। यही अहिले भएको संसद चाहिँ देख्न रुचाइरहेका छन् देशी विदेशी प्रतिक्रियावादीहरूले। यही तपाईँ चाहिँ बुर्जुवा गणतन्त्रदेखि रुचाइसकेन, यसलाई खत्तम पार्न हिँडिरहेका छन् भनेपछि अब फेरि भर्खरै अब तपाईँ चाहिँ नि अब जनयुद्ध हुने सशस्त्र सङ्घर्ष गर्ने चाहिँ अहिले स्थिति सशस्त्र चाहिँ भनेनन्, अर्को खालको जनयुद्ध गर्नु पर्यो होइन। त्यो चाहिँ भने पनि वास्तवमा त्यो त उहाँहरूले अनुभव गरेर आएको कुरा हो नि। त्यसो गरेर आएका चाहिँ स्वयं चाहिँ आफ्ना पार्टीका, हाम्रा पार्टीका भन्नु ती विभिन्न मान्छेहरूको चरित्र के छ, नैतिकता के छ, सांस्कृतिक स्तर के छ ल भन्नु। त्यसो भए हुनाले अब किन प्रचण्डजीले त्यसो भन्नु हो, त्यो त उहाँसँग नै स्पष्टीकरण अलिक व्याख्या तपाईँले माग्नु पर्ला। तर अहिलेको मुख्य समस्या नेपालको भनेको तपाईँ चाहिँ नि यही गणतन्त्रलाई सिद्ध्याउने, देशको राष्ट्रियता सार्वभौमतामाथि अझ विदेशीहरूले तपाईँ यहाँ दाइँ हाल्ने होइन। त्यस्तै तपाईँ चाहिँ नि अब सङ्घीयता, यो सङ्घीयताले होइन जातीय प्रदेश पनि बनाउने विदेशीहरू गणतन्त्र सिद्ध्याउने प्रसङ्ग यहाँले उठाउनु भयो। जस्तो बाबुराम भट्टराईले के भने केही दिन अगाडि यो व्यवस्था उल्ट्याउने गरी प्रतिगमनको दोस्रो संस्करण आउँदैछ भने मोहन वैद्यले चाहिँ यो राजाको विषयमा अलिकति खुलेरै कुरा गरे। यो हिजोको जनयुद्धका सबभन्दा प्रमुख नायक त उनै थिए, के अरे सबैका गुरु होइन, को थिए को के नायक त के ठिक छ त। यो गुरु त अहिले देखिएका नेताका गुरु सबैले मान्ने त उनै थिए नि त। अब त्यहाँभित्रको खेल अर्कै होला, त्यसलाई हामी स्वीकार्छौँ। उनले त्यो लिएर गए, विप्लवले सार्वजनिक मञ्चबाट पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गरे। यी समग्र घटनाक्रम र बाबुराम भट्टराईले यो बोलेको प्रतिगमनको दोस्रो संस्करण आउँदैछ भनेको भन्नेसँग अब र यो सरकारको अहिलेको आक्रमण नेता र तपाईँले भन्नुभएको गणतन्त्र सिद्ध्याउने खेल सुरु हुन लाग्यो भन्नुभएकोसँग चाहिँ नि तादात्म्यता छ कि छैन, त्यस्तो हुन लागेको छ कि छैन? होइन, गणतन्त्र यदि सिद्धिन्छ, धर्मनिरपेक्षता सिद्धिन्छ, 72 संविधान ध्वस्त पार्छन् भने त यिनै राजनीतिक पार्टीहरूका आचरणले, चरित्रले, व्यवहारका कारण हो नि। प्रतिक्रियावादीहरू त सधैँ तपाईँ चाहिँ तयार भइरहेका हुन्छन् नि। हिजोको आफ्नो सत्ताको रजाइँ गरेर स्वर्गीय आनन्द लिइरहेकाहरू त तपाईँ चाहिँ बदलाको भावना छ, कहीँ पनि हुन्छ, कहीँ क्रान्ति हुन्छ, त्यसको प्रतिक्रान्तिको लागि चाहिँ गरिरहन्छन्। फ्रान्सको तपाईँ इतिहास हेर्नु, बेलायतको जर्मनीको हेर्नु न, संसारभरिकै 7 सालकै घटना हेर्नु न। 104 वर्षको चाहिँ राणा शासन नेपाली जनताले फेरि अब त्यसलाई फर्काउन तपाईँ चाहिँ नि फेरि राणाहरू सङ्गति रूपमा आए। त्यसो हुनाले जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति त हुन्छ नै। तर यदि त्यो हुन्छ भने पनि तपाईँको चाहिँ नि हामी बहुदलीय व्यवस्था, गणतन्त्र ल्याउने, संविधान लेख्नेहरूका चाहिँ कमजोरीका कारणले प्रतिक्रान्ति हुने। कमजोरी त अब हेर्नु न, 3 महिना पुग्न आँटो, कस्तो अकर्मण्य भयो यो सरकार, यहाँलाई पनि लाग्दो ओहो भन्ने लाग्दो। अनि अर्को कुरा, केपी शर्मा ओलीले 40% थ्रेस यो अध्यादेशमा खास गरी दल टुक्र्याउनको लागि र वा भन्ने शब्दभित्रमै
उनीहरूको पार्टीभित्र त्यत्रो खिचलो भयो अनि वर्तमान सरकारले चाहिँ सर्लक्क 20% नै अध्यादेश लिएर पार्टी फुटाउन मिल्ने यस्तो खालकोमा लाग्ने र त्यो गठबन्धनभित्र यहाँले पनि साथ दिने परिस्थिति भयो। सरकार पनि पूर्णता पाउँदैन, सरकारै अब आज छैन जस्तो छ, मन्त्री परिषदको त्यस्तो ताल छ। अनि के हाल भयो त? यो त झन् बढी त्यो हाल नभएर संसद पनि नहुने, चुनाव पनि नहुने, अनि त्यो ओलीको त्यो क्रियाकलाप पनि त म चाहिँ चुनाव गराएर अर्को गतिलो सरकार ल्याउनलाई त्यो अध्यादेश ल्याएका नि होइनन्। पटक पटक संसद देख्नै नहुने त्यो फुटाले उनले चाहिँ राम्रो चाहिँ चुनावै गराउन सकिने स्थिति थिएन। त्यस कारणले अध्यादेशबाट देश चलाउने कुरामा त हाम्रो पार्टी कहिले पनि चाहिँ सहमत छैन। पछिल्लो अध्यादेश ल्याउन पर्नको कारण त धेरैले बुझेका छन् नि त। 136 जना चाहिन्छ चाहिँ संसद वैधानिक भएर चलाउनलाई। यो चाहिँ गठबन्धनमा त 131 न थियो। तर उनले हिजो जुन कदम चालेका थिए त्यो चाहिँ आज आएर प्रमाणित जस्तै भयो। यो संसदले पनि फङ्सन गर्न सकेन, फङ्सन हुन सकेन, सरकार पनि अकर्मण्य भयो। बरु ठिकै रहेछ कि क्या हो भन्ने जनमानसमा परो होला। होइन, जनतालाई त सोध्नुहुन्छ, साधारण पिछडिएका जनतालाई त भन्नुहुन्छ भने राणा शासन ठिक थियो भन्छन्। राणा शासनको पाला हुर्के बढेकाले कमसेकम त्यति बेला सबैलाई जाँड खान निषेध थियो। खसबाउनले जाँड खायो भने जनै सिना लिन्थे, जातपात च्युत गर्थे। अहिले जाँड खाएर सबै बिग्रे भन्छन्। त्यस कारणले पञ्चायती व्यवस्थामा तर मारेकाले, फाइदा उठाएकाले पञ्चायती व्यवस्था ठिक थियो, राजतन्त्र ठिक थियो, अहिले हल्ला गरिरहेछन्। यो गणतन्त्र आउनुभन्दा पहिले नेपालमा चाहिँ राजतन्त्र थियो, कति कति उन्नति भयो। भर्ती केन्द्र जीवनको उत्तरार्धमा यो यत्रो धेरै व्यवस्था विरुद्ध लड्नुभयो, सबै व्यवस्था भोग गर्नुभयो। अब आजको दिनमा अहिले हामी उभिएर तर्क गरिराख्दाखेरि आज चाहिँ जनताले साँच्चै डेलिभरी पाए। यो संविधान जारी भए पछाडि जे जस्तो कुराहरू चाहिँ भयो ती कुराहरूबाट जनता साँच्चै खुसी हुने वातावरण बनाएको छ? छैनन्। महँगी छ, भ्रष्टाचार छ, हत्या छ, हिंसा छ, बलात्कार छ, महिलाहरू बेचिने काम निरन्तर भइरहेछ, घुस खाने काम भइरहेको हो। के भन्छन् भने मानिसहरूले बरु हिजो भिरगुटी कारखाना थियो, बाँसबारी छाला जुत्ता थियो, कम्तीमा स्वदेशी रूपमा उद्योग धन्दाहरू फस्टाउने वातावरण बनेको थियो भनेर उनीहरूले जुन तर्क गरिरहेछन् त्यो तर्कलाई बल पुग्ने गरेर आजको व्यवस्था ल्याउनेहरूले काउन्टर जवाफ दिन सकेनन् नि त। यसो हो नि, साम्राज्यवादीहरूका एजेन्ट चाहिँ कार्यान्वयन गरेका न हुन्। कैयौँ वर्षसम्म विश्व ब्याङ्कमा चाहिँ जाहिर खाएका मान्छेहरू नि यहाँ अर्थमन्त्री भएर आए। त्यो उदारीकरण त म चाहिँ यो नेपालले मात्रै भयो हो र। अमेरिकाको योजना चाहिँ ब्रिटिस साम्राज्यवादको योजना त्यति बेलाका त्यो उदारीकरण, निजीकरण, त्यसले त नेपालमा त्यसो स्वीकार भएन नि। हाम्रो जस्ता देश धेरैलाई त्यो स्वीकार गरायो नि साम्राज्यवादीको योजना, त्यो लागू गरे। अहिले सङ्घीयता तपाईँ चाहिँ यहाँ नेपाली जनता नेपाली समस्याको समाधानको लागि हो र। त्यो त तपाईँ चाहिँ साम्राज्यवादीहरूको चाहिँ योजना हो नि, त्यसलाई यहाँ लागू गरेर नेपाललाई ध्वस्त पार्न ल्याएका हुन्। त्यस कारणले तपाईँ चाहिँ नि अब हिजो पञ्चायती कालमा तपाईँ चाहिँ उदारीकरण थिएन, निजीकरण थिएन। यदि राजा नै बसेको भए त्यो तपाईँ चाहिँ अमेरिका र थ्याचरले होइन त्यो लागू गरेको उदारीकरण निजीकरणलाई राजा गद्दिया भए पनि त्यो लागू नगरिकन सुखै पाउँथे राजाले। भनेको राज संस्था नगएको भए पनि यो लागू हुन्थ्यो। नै राजतन्त्र नगएर राजतन्त्र भएको भए पनि राजाले पनि तपाईँ चाहिँ उनीहरूका चाहना, साम्राज्यवादीहरूको योजना चाहना तपाईँ चाहिँ नि पुरा नगरेसम्म उनको पनि यहाँ गद्दी टिक्नेवाला थिएन। अब आजको दिनमा मानिसहरू चाहिँ बरु हिजोकै व्यवस्था ठिक कि क्या हो जस्तो प्रचण्डले पनि बोले नि त। बरु हिजोको राजा हुँदाखेरि कस्तो सामदाम थियो र वैद्यले बोलिसकेका छन्। त्यो दिशामा चाहिँ नि बरु हिजो नै ठिक भन्नेमा जाने हो कि क्या हो? त्यो गलत हो। त्यो गलत हो र हामी चाहिँ नि अब गणतन्त्र सिद्ध्याएर, धर्मनिरपेक्षता सिद्ध्याएर हामीले फेरि तपाईँ चाहिँ राजतन्त्र फर्काउने भन्ने कुरा यो प्रतिगामी सोच हो। चाहिँ बिचबिचमा आउँछ। फ्रान्समा 5 चोटि गणतन्त्र आयो, पछिल्लो पटकमा संस्थागत भयो। अब त्यहाँ गणतन्त्र जाला भन्ने डर छैन। भारतमै तपाईँ चाहिँ गणतन्त्रमाथि चाहिँ कालो बादल बढारिएछ। बेलायत अमेरिका गरेर हामीले चाहिँ योभन्दा राम्रो व्यवस्था ल्याउनको लागि अगाडि जाने हो। हामी फर्केर फेरि तपाईँ चाहिँ नि कसले के भन्छ भन्ने कुरा होइन। इतिहासमा तपाईँ चाहिँ यस खालका अब गतिविधि हुन्छन्, प्रतिक्रान्ति हुन्छ क्रान्ति भएको ठाउँमा। तर
अब यो व्यवस्थालाई यो गणतन्त्र सिद्ध्याएर धर्मनिरपेक्षता सिद्ध्याएर 72 सालको संविधान सिद्ध्याएर दलीय व्यवस्था सिद्ध्याएर फेरि राजतन्त्र ल्याउनु भनेको मुलुकलाई झन् अन्धकारमा राख्नु हो। तर यहाँ गलत हो त्यो। मुलुक अन्धकारमा त गइ नै हाल्यो, जनता झन्झन बढी अन्धकारमा गए। आज सबै 30 लाख युवाहरू खाडीको 50 डिग्रीको सेन्टिग्रेडमा काम गर्न बाध्य छन्। उनीहरूले रेमिट्यान्स नधान दिएदेखि मुलुकको खर्च प्रणाली चल्दैन। यहाँ चाहिँ महँगी बढिरहेको छ, भ्रष्टाचार असुरक्षा अघि यहाँले स्वीकारिहाल्नुभयो। अनि यो समग्र देख्दाखेरि त ओहो जनताले के पाए त? व्यवस्था त आयो तर जनताले के पाए भन्ने प्रश्न गर्छन् नि त। होइन, राजा छ त तपाईँ चाहिँ नि यस्तो दुःख पाइयो भन्न नि पाइँदैन थियो। यस्तो शोषण भयो, लुट भयो, अत्याचार भयो, महिलालाई बलात्कार गरेर हत्या भयो भन्न पनि पाइँदैन थियो नि। त्यो भन्ने त जेल नेल गएको, भूमिगत भएको, अंश सर्वस्व भएको कुरा त हाम्रो मनाइन्छ। हामी त देखा भोगेर आयौँ त हामी। अहिले जुन चाहिँ यो पार्टीहरू बहुदलीय व्यवस्था आइसकेपछि यो बहुदलीय व्यवस्थालाई राष्ट्र जनताको पक्षमा जुन प्रयोग गर्नुपर्ने हो उनीहरूले सकेनन्। उनीहरूको चाहिँ ठुलो कमजोरी हो, ठुलो भुल हो र जनता असाध्य आक्रोशित छन्। नेपाली जनता त्यो नेपाली जनतालाई आक्रोशको उपयोग गरेर प्रतिगामीहरूले तपाईँ चाहिँ गणतन्त्र सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने, 72 सालको संविधानलाई चाहिँ जरेदेखि उखालेर फाल्नुपर्छ भन्नेमा छन्। 72 सालको संविधानमा हाम्रा पनि कतिपय विमति छन्, नागरिकता सम्बन्धी व्यवस्था, सङ्घीयता छन्। तर चाहिँ 72 सालको संविधानलाई नै अहिले ध्वस्त पारेर, गणतन्त्रलाई ध्वस्त पारेर राजतन्त्र फर्काउने भनेको हामी चाहिँ उल्टो बाटो हो। त्यो गलत हुन्छ। त्यो इतिहासले तपाईँ चाहिँ अब गलत ठाउँमा पुर्याइराखेको व्यवस्था ल्याएर नेपाली जनताको समस्या राजा आएर यहाँ चाहिँ नेपाली जनताको समस्या राजाले समाधान गर्छन् र 241 वर्ष त हामीले भोगेको होइन। हाम्रो इन्टेन्सन राजा आउन् भन्ने होइन। तर कस्तो भयो भने जनताले सुख पाउने दिशा चाहिँ के होला त? होइन, जनताले सुख पाउने भन्ने कुरा त जनताले चाहिँ दबाब दिएर विरोध गरेर यसलाई अहिले चाहिँ उपयोग गरेर चाहिँ हामी योभन्दा राम्रो व्यवस्था नि छ संसारमा, यसलाई चाहिँ हामीले अगाडि जानुपर्छ। हामी पछाडि फर्कने होइन भन्ने राष्ट्रिय जनमोर्चाको सुझाव हो। अब सरकारले पूर्णता पाएको छैन, यहाँको त नेताहरूसँग छलफल पनि हुन्छ होला। आज खुलासा गरिदिनु त खास के कारणले त्यहाँभित्र यस्तो किचल भयो? मैले धेरै ठाउँमा भने नि त, राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि नेपालका राजनीतिक पार्टीहरू प्रवृत्तिका छैनन् नि। त्यो चाहिँ सरकारमा जाने कुराहरूमा होइन, त्यो मन्त्रालयका भाग बढ्नमा त्यहाँ त चाहिँ लुछाडुमा पुरै मिले छैन। अहिले नि भाग बढ्नमै झगडा भइरहेको हो, पार्टीभित्रै झगडा भएको छ। तपाईँ चाहिँ नि अब खोजेको मन्त्रालय आफू मन्त्री हुन्न पाए म पार्टी फोडिदिन्छु भनेर चाहिँ यस्तो राजनीति संस्कृति, यस्तो राजनीति यो देखेका छौँ नि हामीले। त्यसो भने पार्टीभित्रकै आफ्नो तपाईँ चाहिँ नि अन्तर्कलहको कारणले हो नि सरकारले पूर्णता नपाएको। सुरुकै बैठकमा मैले के भने स्वार्थले हो नि, अरू केले हो त? अब यहाँ कतिपय विश्लेषकहरूले आरोप लगाउँछन् क्या माधव नेपालले चाहिँ यही सरकारमा सहभागी हुनलाई पार्टी फुटाएका हुन्, पार्टी नै फुटाउनु पर्थ्यो त, त्यहाँभित्र रहेर पो गर्ने हो त, अरू 10 जना त लागेन। त्यो गलत हो। ओलीको प्रतिगमन धराशयी गराउनलाई माधव खलनाथले चाहिँ जोखिम नलिएको भए हामीले मात्रै, काङ्ग्रेसले, राष्ट्रिय जनमोर्चाले हामीले मात्रै दबाउँ चाहिँ नि सक्दैन। प्रचण्डले कम्फर्टेबल सरकार भन्थे, यही कम्फर्टेबल सरकार होइन। त्यो त कम्फर्टेबल सरकार त तपाईँ चाहिँ पहिलेदेखिका शासकहरूले त त्यो कम्फर्टेबल सरकार बनाएर नि अहिले देख्नु भएन नि एमसिसीको पक्षमा वकालत गरेको होइन। मैले भनेको चाहिँ राष्ट्रिय हितको लागि कम्फर्टेबल सरकार हो यो अहिले आफैले तपाईँहरूले बनाएको चाहिँ होइन। राष्ट्रिय हितको लागि नै बनाउन, राष्ट्रको लागि बनाउन खोजेको कम्फर्टेबल सरकार हो। तर जे गर्न सक्नु पर्थ्यो नि यो सीमाभित्र त्यो पनि गर्न सकेन। सरकारकै पूर्णता दिन नसकेपछि त तिनै पार्टीभित्रको तपाईँ चाहिँ अन्तर्विरोध हो नि, समस्या हो नि। तपाईँले उनीहरूलाई हामीले जब तिमीहरूको चाहिँ मन्त्रीमा चाहिँ लालच देखाएनौ भने तिमीहरूले यो के गरेको भनेर एकचोटि कराइदिनु भएको छैन भने हो न। तपाईँसँग भनेको कुरा नि उहाँहरूले तुरुन्तै सुन्नुहुन्छ नि। म त प्रायः चाहिँ 5 दलमा जान्न। म काठमाडौँमा पनि प्रायः बस्दिनँ, बाहुलुङतिर, पोखरा, काशीतिर गएँ, गण्डकीतिर। म हिजो र आज यहाँ बसेँ, हिजो र आज यहाँ बैठकै थियो। त्यसो भए कतिपय मिडियाका साथीहरू चाहिँ रिसाउनु भएको छ, यसले हामीलाई समय नै दिएन भनेर। आज फेरि धनगढी जान छ। अब जसरी देशमा कोरोना फैलिएको छ, पार्टीभित्र नि कोरोना चाहिँ फैलिएको छ। हेर्नुहोस्,
सबै पार्टीभित्र टुटफुट षड्यन्त्र गुटबन्दी सारा चलिरहेछ। त्यसो भएको हुनाले यो चाहिँ राष्ट्रको लागि उपयुक्त कुरा होइन। त्यस कारणले यो चाहिँ ओलीको प्रतिगमनलाई पराजित गर्नको लागि यो 5 दलको जो गठबन्धन भयो यो त बाध्यताको चाहिँ उपज हो नि। अब मान्छेहरूले के भन्छन् भने यो गठबन्धनले न सरकारलाई पूर्णता दिन सक्यो न जनतामा एउटा राम्रो खालको केही मेसेज आउन सक्यो। जनताले पनि हिजो केपी शर्मा ओली जसलाई चाहिँ प्रतिगमन भनेर हटाइयो उनै हुँदा ठिक र यो हुँदा के बेठिक भयो त एउटै त रहेछ नि भन्ने खालको गयो। त्यो हिसाबले अब यो चुनावमा जानु पर्यो बरु यस्तो तालले भन्ने खालको कुरा गर्छन् नि कतिपयले। होइन चाहिँ जुन चुनावमा जाने आवधिक चुनावमा त जानै पर्छ, जान हुन्न भन्ने कुरा त होइन। मध्यावधि चाहिँ जानु भएन होइन, जान भएन। जुन बेलामा तपाईँ चाहिँ कोरोना विरोधमा लड्नु पर्ने हो त्यही बेला चाहिँ निर्वाचन घोषणा गरेको देख्नु भएन। पोहोरै वैशाखमा चाहिँ गए वैशाखमा जाने भनेर त्यो सम्भव थियो त्यतिखेर। त्यसो भएको अहिले त यो घटनाक्रमले बरु चुनावमै गएको भए चुनावमै गयो भए पनि तिनै ठेकेदारहरू तिनै तस्करहरू तिनै पैसावालाहरू एउटा सांसद चाहिँ चुनाव जितेर सिंहदरबार नयाँ बानेश्वर आउनलाई कति करोड खर्च गर्नुपर्छ तपाईँ? नयाँ कोही मान्छे आउँछ? यो अहिले भनेको छ नि यो चाहिँ नि एउटा सङ्घीयको चुनाव लड्ने 5 करोड 10 करोड चाहिने भयो। अब चाहिँ नसकिने भयो। निर्वाचन प्रणाली चाहिँ बरु यो खारेजै गर्नुपर्ने भयो, यसका लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने भयो भन्छन् नि। अब त्यो हो होइन, चुनाव चाहिँ खर्चिलो भएको कारणले नै चाहिँ चुनिएर आएका मान्छेहरूले जनताको र राष्ट्रको चिन्ता भन्दा अब चिन्तामा लाग्यो फेरि चुनाव चाहिँ कसरी जित्ने हो त्यो पार्टी बदल्ने पार्टीमा दौडधुप गर्ने पनि कसका पछाडि लाएर होइन। राजनीति तपाईँको चाहिँ सांस्कृतिक स्तर राजनीतिक चेतना होइन। चुनाव जिते पनि हारे पनि राष्ट्र र जनताको लागि काम गर्ने हो राजनीति गर्ने भनेको भन्ने संस्कारको त तपाईँको खडेरी नै पर्यो नि त। एउटा दलमा होइन, प्राय सबै दलमा हो नि। त अब यसमा चाहिँ के गर्ने होला तपाईँको चाहिँ भनाइ के छ यसमा? होइन, यसमा त तपाईँको चाहिँ राजनीति दलहरूमा जुन एउटा सांस्कृतिक चाहिँ धरातल खसेको छ नि, हजुर, अब त्यसलाई चाहिँ जसले चाहिँ बिटा बोकेर जान्छ होइन, ती एजेन्टहरू त्यो ठेकेदारहरूले पैसा चाहिँ मुठा लिएर जान्छन्। ती ठेकेदारको चाहिँ मिलेमतोमा तिनका एजेन्टले किन्ने बेलामा जनताहरू बिक्री हुन भएन। मैले तपाईँहरू जस्तै मिडियाबाट यो समानुपातिक बरु जाउँ भन्ने कुरोमा चाहिँ के छ तपाईँको धारणा भन्ने कुरो? नै पूर्ण समानुपातिकमा गएर पनि हुँदैन होइन। यो चाहिँ संविधान बनाउँदाको बहुत धेरै कुराकानी भयो। ए हजुर, होइन, त्यस कारण तपाईँको चाहिँ नि अब पूर्ण समानुपातिकले पनि हुँदैन। त्यस कारणले त्यो अब समानुपातिकमा पनि तपाईँको चाहिँ व्यापार भएन। आफ्नो मान्छे बनाउने, पैसा लिएर त्यहाँ राख्ने। ल हेर्नु न, राजनीतिक पार्टीहरू त्यो संस्कार र त्यस्ता संस्कार भएका मान्छेलाई चाहिँ सिफारिस गर्ने हामी कस्ता हौँ? हामी मतदाता, हामीमा पनि त्यो चेतना आउनु पऱ्यो कि त्यो चाहिँ पैसा खर्च गर्न सक्ने उसका एजेन्ट छन्, गुन्डाहरू छन्, ठेकेदारहरू छन्, तिनैका फन्जामा जनता परिराखेपछि त राम्रो विचार भएको मान्छे, राम्रो संस्कार भएको मान्छे, राष्ट्र र जनताप्रति चिन्ता भएको मान्छे तर पैसा छैन भने त आउनै नसक्ने भयो नि त। त्यसो भएको हुनाले कुनै देशको तपाईँको चाहिँ परिवर्तनको लागि त त्यो देशका जनता पनि परिवर्तन हुनु पर्यो। जस्तो एमसिसी चाहिँ यो खतरा छ भनेर हामीले सुरुमा भन्दाखेरि त्यसले अहिले त धेरैले बुझे नि। जुन देशमा जनता तपाईँको चाहिने चनाखो हुन्छन् नि र राजनीतिक पार्टीहरूलाई ठिक ठाउँमा चाहिँ दिने सजाय दिने चापी त उनीहरूसँग छ। हामी जनता पनि के छ भने कुनै न कुनै पार्टीको तपाईँको चाहिँ गठबन्धनमा दास भएर बाँधिएर बसेका छौँ। हेर्नुहोस्, अब उसले पैसा कति खर्च गर्छ, उसले विकासका नक्कली झुटका खेती कति गर्छ, त्यसैका पछाडि हामी दौडन्छौँ। त्यस हुनाले जनताले दुध पानीको पानी फैसला गर्नेसँग चेतनाको विकास भएपछि कसैले चाहिँ हेप्न चाहिँ जनतालाई राष्ट्रलाई सक्दैन। प्रचण्डले हिजो जनयुद्ध गरेपछि उनीहरूको माग चाहिँ संविधान सभाबाट संविधान भन्ने थियो, यो जारी पनि भयो। अहिले नै आएर फेरि भएन यो संविधानको यो कुराहरू मैले अघि भनिहालेँ, यो कुराहरू भएन भने यही प्रसङ्गमा प्रतिक्रियावादीले घेरे पनि भने। यही प्रसङ्गमा उनले के पनि भने, होइन अब म त जीवनको उत्तरार्धमा एक्लै हुन्छु कि क्या हो पनि भने, होइन म त आत्महत्या नै गर्नुपर्ने अवस्थामा पुग्ने भयो पनि भने। यो के हो प्रचण्डमा देखियो? त्यो त किन भनेको प्रचण्डजीलाई तपाईँले सोध्नुपर्छ। प्रचण्डजीको होइन, एउटा सिंह बृहस्पति भएर होइन प्रचण्डको कुराको जवाफ मैले दिने होइन, प्रचण्डजीलाई नै सोध्नुपर्छ होइन।
त्यसो त्यस्तै अवस्था पुगेको हो त भन्न खोजेँ मैले। होइन, त्यहाँ होला नि समस्याहरू, अप्ठ्यारो परेरै भने होला, अप्ठ्यारो परेरै त्यो प्रश्नको त उत्तर प्रचण्डजीसँग माग्न पर्यो। मैले जवाफ प्रचण्डको तर्फबाट दिने होइन। हजुर। तैपनि प्रचण्डको त्यो भनाइबाट मैले के बुझ्छु भने नेपालमा तपाईँ चाहिँ राजनीति गर्ने भनेको राष्ट्र र जनताको लागि हो भन्ने भन्दा पनि राजनीतिमा सफलता पाउने भनेको मौका परेपछि आफू बन्ने, आफ्नालाई बनाउने, राष्ट्र जहाँसुकै जाओस्, जनता जेसुकै होस् भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्धमा निर्मम सङ्घर्ष गर्नुपर्छ हामीले, मिडियाले पनि हामीहरूले पनि, सबै जनताले। त त्यो जो प्रवृत्ति छ नि, जो राजनीति संस्कार तपाईँ चाहिँ नि एकदम तल गएको छ मान्छेहरू तपाईँ चाहिँ नि, अब त्यसका विरुद्ध त्यो नसुध्रिकन, त्यो प्रवृत्ति नसुध्रिकन अब मुलुक बन्दैन। हाम्रा नेता सुध्रिने कि नेता सुध्रिने होइन, जनताले तिनलाई पाइले पछि समात्ने भयो त उनले त चाहिँ कि सुध्रिनु पऱ्यो कि राजनीतिबाट सन्यास दिनु पऱ्यो नि। हामीले बारम्बार सिफारिस गरेर पठाउँछौँ नि, उसले पैसा लगाएर गयो भने त्यहाँ एजेन्ट हुन्छन्, गुन्डाहरू हुन्छन्, ठेकदारहरू हुन्छन्, भूमाफिया हुन्छन्, तस्करहरू हुन्छन्, उनीहरूले ठेक्का लिन्छन्, उनीहरूलाई जिताउनु ठेक्का। मजाले हामी सामेल हुन्छौँ, चुनावको बेला यो बाटो खनिदिन्छौँ, यहाँ बिजुली ल्याइदिन्छौँ, यहाँ चाहिँ चमत्कार गरिदिन्छौँ भनेपछि हो भनेर त्यही गोलमा लाग्छौँ हामी। प्रतिगमनकारीका चाहिँ वरिपरि घेरेको तपाईँले देख्नु भएन, मान्छे पढे लेखेका मान्छेहरू, जान्ने मान्छेहरू। त्यही त राजनीतिमा विवेक गुमाउनै पर्ने हुँदो रहेछ है। विवेक होइन, विवेक गुमाएका कारणले नै मुलुक यो अवस्था गयो। समाजको जुन जनताको अगुवाई गर्नेहरूले चाहिँ आफ्नो स्वार्थलाई केन्द्रमा राखेर आफ्नो पद, आफ्नो तपाईँ चाहिँ नि त्यो पदमा गएर गर्ने चाहिँ अब नाफा, अब त्यसलाई केन्द्रमा राखेर नै यस्तो भयो। यदि अगुवाहरूले चाहिँ आदर्शको राजनीति गर्थे, नैतिकताको राजनीति गर्थे भने विदेशीहरूले चाहिँ भेडा बाख्रा चाहिँ किनेर चाहिँ चलाउँथे यिनलाई। स्वाभिमान खै, त्यसो हुनाले यसको कमी छ। अहिले त हामीले छोराछोरीलाई तपाईँ चाहिँ सानैदेखि चाहिँ साम्राज्यवादीहरूको चाहिँ बैदार कसरी हुने, 46,000 तपाईँ चाहिँ नेपालीहरूले तपाईँ चाहिँ नेपाल छोडेर सदाको लागि अमेरिकन चाहिँ सिटिजन भइसकेछन्। ल हेर्नुहोस्, बेलायतमा कति होलान्, अस्ट्रेलियामा कति होलान्। यो परिस्थिति त देश बनेको भए त उनीहरू कहाँ कसैले पनि जान्थेनन् नि, जान्थेनन्। त्यस कारण ती सबै नयाँ पिँढी जति जम्मै विदेशमा गएर अरूको देश बनाउने, अनि यहाँ भएका मुठीभर तपाईँ चाहिँ नि यिनले देश बनाएनन्, यहाँ केही छैनमा भागेर हुन्छ। तपाईँले यहाँ केही नदेखेर तपाईँ भागेर गएपछि यहाँ बसेका देश बनाइन्छ न, तपाईँ अमेरिकाबाट फर्केर आएर यहाँ चयन गर्नुहुन्छ, देशको नागरिक चाहिँ त्यागेर ल भन्नु न। अहिले त्यस्तो हुन्छ। यो निराशा यसले वास्तवमा ढिलो चाँडो राष्ट्रको विघटन हो। हेर्नुहोस्, असफल राष्ट्र बनाउनुतिर तपाईँ चाहिँ अफ्रिकाका कतिपय देशहरू के अभिगत भयो, ल्याटिन अमेरिकी देशहरू। भनेपछि फेरि पनि एकचोटि जनता जागरुक हुनै पर्छ। जनताले जनताकै निर्णायक तपाईँ चाहिँ फैसला गर्ने जनतै हुने हरेक देशमा हुन्छ। अब म अन्तिम प्रश्नमा जान्छु। यो पछिल्ला दिनमा चर्चामा रहेको विषय चाहिँ नेपालका बिजनेस घरानाहरू जुन छन्, व्यापारी घरानाहरू, उनीहरूले ट्याक्स हेभन कन्ट्रीहरूबाट यहाँबाट ट्याक्स छल्ने, पैसा उता पठाउने, अनि त्यहाँबाट लिगलाइज गरेर यता लिएर आउने जुन प्रवृत्तिहरू देखियो, यसको चाहिँ यो प्यान्डोरा पेपर्सले खुलासा गरेको छ। योलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो त त्यसो गर्ने मान्छेहरू कहिले काङ्ग्रेसको सांसद हुन्छन्, कहिले एमालेको सांसद हुन्छन्। ती काङ्ग्रेसका नेता, एमालेका नेताहरूको चाहिँ नालायकीपनले, उनका कमजोरीबाट तिनले फाइदा उठाएका हुन्। त्यस खालको चाहिँ गलत धन्दा गरेर राष्ट्र डुबाउनेहरू, ट्याक्स चाहिँ नतिरेर राष्ट्र डुबाउनेहरू त कहिले काङ्ग्रेस कहाँ कहिले एमाले कहाँ छन् त। त्यस कारणले मूल रूपमा तपाईँ चाहिँ यिनी राजनीतिक पार्टीहरूले तस्करहरू, काला बजारियाहरू, भूमाफियाहरूको आड नलिकन उनीहरूले चुनाव जित्दैनन्, उनीहरू सत्तामा जान सक्दैनन्। उनीहरूलाई समेत सत्तामा सहभागी गराएर यो मनपरी छुट गराउने तपाईँ चाहिँ यो चाहिँ अब आरोप राजनीति पार्टीमा सत्ता र शक्तिमा बस्नेहरूकै कुकर्मका कारणले त्यस खालका मान्छेहरूले त फाइदा उठाएका हुन्। भनेपछि त्यस्तो खालको काम गर्नेहरूलाई यी राजनीतिक दलहरूले पनि संरक्षण दिएका छन्। सांसदै बनाएको देख्नु भएन? देखाएको ठुला ठुला भ्रष्टाचारीहरू, ठुला ठुला तपाईँ चाहिँ यो कर छल्नेहरू अब त्यो त्यतातिर छैनन्। एनसिएलले तपाईँ कति तिर्न छ, अदालतले तपाईँ चाहिँ जरिवाना गरेको कति अरब रुपियाँ उठाउन छ। एमसिसी नभइकन यहाँ घाम पर्दैनन् भन्न थालेका छन् ती भत्वाहरू। अब विदेशीहरूको
चाहिँ जस्तो यो स्रोत नखुलेको सम्पत्तिलाई यो सरकारले वैधानिकीकरण खास गरी ठुला आयोजना मार्फत गर्नु पर्यो भन्ने कुराहरू आएको छ। यसबारेमा यहाँले के बुझ्नु भएको छ? त्यो राम्रो होइन नि। त्यो स्रोत चाहिँ कसको कहाँबाट कसरी आयो भनेर चाहिँ त्यो छान्नको लागि अख्तियार छ। अख्तियार पनि बागबन्ना पर्यो अनि सम्मति निवारण छ। ती सबै संवैधानिक संस्थाहरूलाई पङ्गु बनाएर ढिलो चाँडो तपाईँ चाहिँ राष्ट्रलाई चाहिँ अब असफल राष्ट्र बनाउने र राष्ट्रको विघटन गर्नेतिरै हो यो काम। त्यो गलत हो। त्यस खालको प्रक्रियाको मैले चाहिँ हाम्रो पार्टीले हमेसा विरोध गरिरहेको। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यसमा अलिक बढी नै झुकाव राखेका छन् नि, किन होला? माओवादीबाट त्यो त बाबुरामलाई सोध्नुपर्छ। उहाँले त अब भारतीयहरूले यहाँ उद्योग धन्दा कल कारखाना खोलेर घाटा लाग्यो भने नेपाली जनताले तिर्नुपर्छ भनेर नि एउटा त्यस्तो थेसी ल्याउनु भएको थियो होइन? त्यसमा मैले सुरुमै भने नि, तपाईँ नेता भएर पत्रकार भएर तपाईँ चाहिँ नेपाली आवाज बोल्नु पऱ्यो, नेपालीको भाषा बोल्नु पऱ्यो, नेपाल राष्ट्रको क्रन्दन सुन्नु पऱ्यो। बाह्य राष्ट्रको तपाईँ चाहिँ सेवा गरेर उनीहरूलाई खुसी पारेर सत्ता र शक्ति यहाँ गएर त्यो काम लाग्ने भए त तपाईँ चाहिँ अफगानिस्तानबाट भाग्नु पर्ने थिएन नि अमित करजाई। हुन्छ, म राम्रो कुराकानी भयो, समय सकियो। म जाँदा जाँदै एउटा अन्तिम प्रश्न गर्छु। प्रदेश नम्बर 2 मा अख्तियारले छापा हान्यो। अहिले राष्ट्रिय राजनीतिका ठुला चाहिँ भ्रष्टाचारका केसमा अख्तियार मौन छ। तर प्रदेश 2 सरकारमा जब छापा हान्यो त्यहाँ चाहिँ विरोध भयो, सरकारले नै विरोध गर्न थाल्यो, सरकारमा सहभागी दलहरूले विरोध गर्न थाले। यो के प्रवृत्ति हो? यो चाहिँ पतनोन्मुख संस्कृति हो। त्यो 2 नम्बरका अथवा पतराईका जमिनदारले भन्ने के हो भने हामीलाई उठ्नै नदिने पहाडियाहरूले भन्थे नि त। त्यहाँ 2 नम्बर चाहिँ खुल्यो बन्यो। त्यहीँको मुख्यमन्त्रीले भने सुने नि त। अख्तियारले अपरझट आएर चाहिँ हाम्रो भ्रष्टाचार खोजी गर्ने यो पतनको पराकाष्ठ हो। नेपाली जनताले अब त बुझ्यो होला नि। त्यही 2 नम्बर मधेसका जनताको चाहिँ हालत के छ, भूमिहीन किसानको के अवस्था छ, महिलाहरू के अवस्था छ, दलितहरू के अवस्था छ। त्यहाँ चाहिँ सत्ता र शक्तिमा जाने भनेको लुट्न, कमाउन। जनतन चाहिँ अख्तियारले त्यहाँ गएर छापा मार्दाखेरि चाहिँ हामीलाई जानकारी नदिई 2-4 दिन पहिले तिम्रो कागजपत्र मिलाओ, कहाँ के छ, हाम्रो बेइज्जत नगर भन्ने सङ्केत हो नि त्यो। यस्ता शासक मानेर बस्नु परेको छ। नेपाली जनताको लागि यो दुर्भाग्य हो। र तराईमा चाहिँ जुन खालको तपाईँको चाहिँ त्यहाँका जमिनदारहरू, त्यहाँका भ्रष्टहरू, त्यहाँको अत्याचारको तपाईँको चाहिँ प्रकट रूप हो। त्यो मुख्यमन्त्री बोलेको सुने मैले। त्यो अख्तियार गयो त्यहाँ छानबिन गर्ने भनेको अपरझटै हो नि त। सरप्राइज ऊ हो नि। स्कुलका इन्सपेक्टरहरू त मास्टरहरूलाई त्यहाँ स्कुल सञ्चालक समितिलाई जानकारी नदिइकन स्वाट म मास्टर हुँदा। तर अख्तियारले के भनेको छ भने हामीले पटक पटक कागज माग्यौँ, नदिएको भएर मात्रै हामी जानु पर्यो, नत्र जाँदैन। त्यो कागज दिए भए त हामी नै जाँदैन त्यो भनेको छ। हो, अख्तियारमा पनि त भाग भन्न छन्। अख्तियारका मान्छेलाई समस्या के छ भने कुन न्यायाधीशहरू भाग भन्न छन्। अख्तियारका मान्छे संवैधानिक समितिहरूमा अब न्यायाधीशको प्रसङ्ग एउटा उठिहाल्यो। म अन्तिममा अब यो सक्नै आँटेको थिएँ, म सोधिहाल्छु। प्रधान न्यायाधीशले मन्त्री परिषदमा चाहिँ भागवण्डा मागे भन्ने कुरा आएको छ नि। अब तपाईँ सत्तारूढ गठबन्धनभित्रै हुनुहुन्छ, आज खुलासा गरिदिनुहोस् के हो यो? त्यो चाहिँ पतनको पराकाष्ठ हो। होइन मागे हुन् होइन, त्यो चाहिँ पेपरमा आएको सुने हो, मैले पढे हो हिजो बिहानको कान्तिपुरमा। यदि त्यो सत्य हो भने नेपालको इतिहासमा न्यायपालिकाका चाहिँ न्यायाधीशहरूले त्यस खालको माग गर्नु भनेको त्यो तपाईँको चाहिँ न्यायपालिकाको चाहिँ पतन हो। त्यो राजदूत सादूततिर पनि इच्छा राखेका छन्। इच्छा राखे होला, तर चाहिँ सिधै मलाई चाहिँ नि तिम्रो काम गर्ने अदालतभित्र भने मलाई चाहिँ भागभन्डा चाहिन्छ भनेर भन्नु यदि त्यो सत्य हो भने त्यो चाहिँ न्यायपालिकाको तपाईँको चाहिँ घोर अपमान हो, बदनाम हो र नेपाली जनताको लागि त्यो असाध्यसँग क्षोभजन्य तपाईँ चाहिँ कुरा हो। यसको चाहिँ भण्डाफोर विरोध हुनुपर्छ यदि सत्य हो भने। आज पेपरले त्यसै लेखेको हो भने त चाहिँ सर्वोच्चका माननीयहरू चाहिँ बदनाम गर्नु भएन नि। पेपरमै कारबाही हुनु पर्यो, पेपरको कारबाही हुनु। झुटो लेखेको हो भने सत्य हो भने चाहिँ दुधको दुध पानीको पानी हुनु पर्यो। कसैलाई पनि त्यस्तो मन परिगयो भने छुट छैन। हुन्छ, समय दिनुमा म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ आफ्नो विचार राख्ने, पार्टीको विचार राख्ने अवसर दिनु हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।